3 महिनाभित्र 60,000लाई 100 दिनको रोजगारी दिने प्रतिबद्धतासहित श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा 25 बुँदे योजना सार्वजनिक। वैदेशिक रोजगारका क्रममा मृत्यु भएका वा अङ्गभङ्ग भएकाको परिवारलाई स्थानीय तहबाटै राहत उपलब्ध गराउने। अस्ट्रेलियामा नेपाल भ्रमण वर्षको औपचारिक सुरुवात। 1 लाख पर्यटक नेपाल ल्याउने पर्यटन मन्त्री भट्टराईको दावी। 8 महिनापछि धितोपत्र बजारमा एकै दिन 1 अर्ब बढीको कारोबार। बजार परिसूचकमा पनि दोहोरो अङ्कले सुधार। इराकका उच्च सैन्य कमान्डर सोलेमानीको अन्तिम संस्कारमा सहभागीबीच भागदौड मच्चिँदा 40 जनाको मृत्यु, 200 बढी घाइते। सोलेमानीको अन्त्येष्टि नै अनिश्चित। र इनरुवालाई 10 विकेटले हराउँदै विभागीय टोली आर्मी। एमएमका क्रिकेटको सेमिफाइनलमा ए डिभिजन लिगमा हिमालयन शेर्पा र फ्रेन्ड्स क्लबले बराबरी खेल्दै अङ्क बाँडे। नमस्कार, कान्तिपुरबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले पार्टीभित्रको गुट उपगुट अन्त्यका लागि भागभण्डा हटाउन नेतृत्वलाई सुझाएका छन्। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा दोस्रो दिनको छलफलमा धारणा राख्दै जिल्ला सभापतिहरूले पार्टी विधि विधान अनुसार चल्नुपर्ने र गुटको अन्त्य हुनुपर्नेमा जोड दिएका हुन्। कांग्रेस केन्द्रीय समितिले यही पुस 11 गते बहुमतका आधारमा निर्णय गरेपछि असन्तुष्ट बनेको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले धारणा तय गर्न जिल्ला सभापतिहरूसँग छलफल गरेको हो। हिजो पहिलो दिनको बैठकमा बोल्ने सभापतिहरूले केन्द्रीय समितिको निर्णय सच्याउनु पर्ने सुझाव दिएका थिए। यसअघि पनि पटक पटक विधानको उल्लङ्घन भएकाले आगामी दिनमा यस्ता गल्ती नहुने गरी पार्टीलाई एक ढिक्का बनाउन सभापतिहरूले सुझाव दिएको काठमाडौँ जिल्ला सभापति सबुज बानियाले जानकारी दिनुभयो। यस्तै विधानका निलम्बन गरिएका दफा बिउताउन पनि सभापतिहरूले सुझाव दिएका छन्। महाधिवेशनलाई लक्षित गरी क्रियाशील सदस्यता वितरण गर्न विधानका दफा निलम्बन गर्दा पार्टीभित्र विकृति निम्तने उनीहरूको भनाइ थियो। भारतीय संस्था विधान सम्मत नै हुनुपर्ने, नेविसङ्घको उमेर हद 32 वर्ष लागू गर्नुपर्ने सुझाव दिएको सिन्धुपाल्चोकका सभापति विकास लामाले बताउनुभयो। यस्तै महाधिवेशनको कार्यतालिका पनि वैज्ञानिक नभएको उनीहरूको भनाइ थियो। हिमाली जिल्लामा कार्तिक मङ्सिरमा अधिवेशन गराउन नसक्ने सुझाव दिएको लामाले बताउनुभयो। धारणा राख्ने क्रम नसकिएपछि बैठक भोलि दिउँसो 1 बजे पुनः बस्ने सभापति लामाले बताउनुभयो। त्यसअघि बिहान 11 बजे थप गृह कार्यका लागि जिल्ला सभापतिहरू र नेतृत्वको छुट्टा छुट्टै बैठक बस्ने उहाँको भनाइ छ। केन्द्रीय समितिले बहुमतका आधारमा गरेका निर्णयको विरोधमा त्यसपछिका पार्टीका कुनै पनि बैठकमा सहभागिता नजनाएको संस्थापन इतर पक्षले जिल्ला सभापतिहरूसँग छलफल गरेको हो। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 60,000 बेरोजगारलाई 3 महिनाभित्र 100 दिनको रोजगारी दिने प्रतिबद्धतासहित श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 25 बुँदे योजना सार्वजनिक गरेको छ। मन्त्रीमा नियुक्त भएको 1.5 महिनापछि आज सिंहदरबारमा पत्रकार सम्मेलन गरी मन्त्री रामेश्वर राय यादवले 3 महिनाभित्र सबै काम सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुभयो। पूर्व मन्त्री गोकर्ण विष्टले अघि सार्नुभएको विदेशबाट नै पुनः श्रम स्वीकृति दिने योजनाले कार्यान्वयनमा ल्याउने, रोजगारीका क्रममा विदेशमा मृत्यु भएका र अङ्गभङ्ग भएका परिवारलाई स्थानीय तहबाट सुविधा पाउने व्यवस्था मिलाउने, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत खटिने श्रमिकको दुर्घटना बीमा गर्ने लगायत योजना मन्त्रालयले 25 बुँदामा समेटेको छ। श्रम बैंक र श्रमिक बैंक बारे 2 फरक अवधारणा पनि अघि सार्दै मन्त्रालयले चालु आर्थिक वर्षको बाँकी 6 महिनामा 60,000 बेरोजगारलाई न्यूनतम 100 दिनका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारी दिने योजना समेत अघि सारेको छ। व्यावसायिक तथा सिपमूलक तालिम सञ्चालनका लागि एकीकृत नीतिको प्रारूप तयार गर्ने बताउँदै मन्त्री यादवले त्यसका लागि स्थानीय तहबाटै रोजगार संयोजकको पदपूर्ति गर्ने व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। रोजगारीमूलक सिप विकास तालिम प्रदान गर्न निजी क्षेत्रसँगको साझेदारीमा कार्यस्थलमा आधारित तालिम सञ्चालन गर्ने, राष्ट्रिय स्तरमा सिप प्रवर्धनका लागि विकास तालिममा संलग्न सरकारवालाहरूको सहभागितामा सिप प्रदर्शनी प्रतिस्पर्धा कार्यक्रम सञ्चालन गर्ने, व्यावसायिक तथा सिपमूलक तालिम सञ्चालन सम्बन्धमा एकीकृत नीतिको प्रारूप तयार गरिने योजना मन्त्री यादवको छ। आगामी 3 महिनामा सामाजिक सुरक्षा कोषमा 15,000 रोजगारदाता र 1 लाख श्रमिक आबद्ध गराउने योजना समेत मन्त्री यादवले सो कार्यक्रममा सुनाउनु भएको थियो। प्रदेश 3 को स्थायी राजधानी हेटौँडा र नाम बागमती नै कायम गर्न नेकपा शीर्ष नेतृत्वले आफ्ना प्रदेश सभा सदस्यलाई निर्देशन दिएको छ। नेकपा सचिवालय बैठकले प्रदेशको नाम बागमती र राजधानी हेटौँडा राख्न सिफारिस गरे पनि प्रदेशसभा सदस्यहरू भने आफ्नो अधिकार क्षेत्रमा हस्तक्षेप भएको भन्दै विरोधमा उत्रिएका थिए। पार्टी शीर्ष नेतृत्वले आज प्रदेशसभा सदस्यलाई काठमाडौँमै बोलाएर सुरक्षा निकायको प्रतिवेदन र पार्टीभित्र धेरै चरणको छलफलपछि बागमती र हेटौँडा छनौट गरिएको भन्दै शीर्ष नेतृत्वले सचिवालयको निर्णय अनुसार अघि बढ्न निर्देशन दिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई उद्धृत गर्दै प्रदेश मन्त्री शालिग्राम जमकट्टेलले भन्नुभयो, पार्टीले निर्णय गरेर राजधानी र नामटुङ्गो लगाइसक्यो, अब हेरफेर हुँदैन। हरेक दृष्टिकोणले हेटौँडा राजधानी उपयुक्त छ, हेटौँडालाई राजधानी मानेर जानुहोस्। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओली, अध्यक्ष पुष्पकमल दाहाल र महासचिव विष्णु पौडेलसँग असन्तुष्ट समूहले छलफल गरेको थियो। राजधानी र नाम सम्बन्धी विवादका कारण हेटौँडामा 3 दिनसम्म चलेको संसदीय दलको बैठक समेत बिना निष्कर्ष स्थगित भएको थियो। नामको विषयमा अधिकांश सांसदहरूले सहमति जनाए पनि राजधानीको विषयमा विवाद हुँदै आएको हो। विदेशमा रहेका कूटनीतिक नियोगले भ्रमण वर्ष 2020 लक्षित कार्यक्रमको आयोजना गरेका छन्। जनवरी 7 तारिकमा विदेशस्थित सम्पूर्ण नियोगमा भ्रमण वर्षको प्रवर्धन गर्ने उद्देश्यसहित सम्बन्धित देशमा रहेका दूतावासको अग्रसरतामा कार्यक्रमहरू आयोजना भएका हुन्। अस्ट्रेलियाको सिडनी स्थित पर्यटकीय स्थल सर्कुलर कीमा नेपाल भ्रमण वर्ष 2020 को औपचारिक सुरुवात कार्यक्रममा भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई आफै सहभागी हुनुभयो। कार्यक्रममा अस्ट्रेलिया सहित देशका नागरिकहरूको पनि सहभागिता उल्लेख्य थियो। उद्घाटन कार्यक्रममा भ्रमण वर्षभरि 1 लाख अस्ट्रेलियाली पर्यटकलाई नेपाल भित्राउने दावी मन्त्री भट्टराईले गर्नुभयो। थप विवरण सहित अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्का। वैदिक मन्त्र सहित मंगलबार बिहान सुरु गरिएको यस कार्यक्रमलाई औपचारिकता दिन नेपालबाट पर्यटन मन्त्री योगेश भट्टराई स्वयं आएका थिए भने केही संख्यामा विदेशीहरूका साथै सयौं नेपालीहरूले सहभागिता जनाएका थिए। न्यू साउथ वेल्सका सभामुख, पूर्व प्रिमियर सहित केही स्थानीय नेताहरू सहभागी कार्यक्रमले अस्ट्रेलियाका स्थानीयवासीलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने सहभागीहरू सुनाउँदै थिए। उद्घाटनमा सहभागी स्थानीय नाथन व्हाइटले नेपाल सुन्दर रहेको र यस कार्यक्रमले राम्रो सन्देश दिने सुनाए। As someone who's worked closely with the Nepalese community, my job and my role, I have learned so much personally from the Nepalese community only in Australia. So I believe if you go over to Nepal and experience the culture firsthand from its homeland, I believe you would be learning a lot more about that over there than what I have learned over here. आइतबार आइपुगेका पर्यटन मन्त्री योगेश भट्टराई समेत कार्यक्रमप्रति उत्साहित देखिएका थिए। उनले यहाँ रहेका सर्वसाधारण र नेपालीहरूलाई नेपाल भ्रमण गर्न आग्रह मात्र गरेनन् कि आफूहरूको लक्ष्य 1 लाख अस्ट्रेलियाली पर्यटक नेपाल भित्राउने रहेको सुनाउँदै यस अभियानमा सहयोग पुर्याउन आग्रह गरे। हामीले अस्ट्रेलियासँग हवाई सम्झौता पनि गरेका छौँ। अब छिटै नै अस्ट्रेलियाको र नेपालको दुवैतर्फको एयरलाइन्सहरूले उडान पनि सुरु गर्छ, त्यसको तयारी पनि हामी गर्दैछौँ। त त्यस सिलसिलामा पनि मैले यहाँ अस्ट्रेलियाका सम्बन्धित निकायहरूसँग, यहाँको सिभिल एभिएसनका अथोरिटीहरूसँग कुराकानी गर्छु र अस्ट्रेलियन एयरलाइन्सले नेपालमा हवाई यात्रा सुरु गरोस् भन्ने हाम्रो प्रस्ताव छ र हामी छिटै नै नेपाल एयरलाइन्सबाट पनि हवाई यात्रा सुरु गर्ने तयारीमा छौँ। कार्यक्रम सोचे जस्तै नभए पनि विश्वभरिबाट एकैपटक सुरु गरिएको यो अभियानले पर्यटक भित्राउन अवश्य सहयोग पुर्याउने दाबी सहभागीहरूको थियो। नेपाली झण्डा, दौरा सुरुवाल, भिजिट नेपालको टी सर्ट सहित सिडनीको सर्कुलर कीमा सहभागी भएका नेपालीहरूले भेटे जति अस्ट्रेलियालीहरूलाई नेपालको बारेमा बुझाउने कोसिस गरेका थिए। सहभागीहरूले सिडनीकै पर्यटक स्थल ओपेरा हाउस नजिकसम्म करिब 1 किलोमिटर हिँडेर भिजिट नेपाल 2020 को बारेमा जानकारी दिने कोसिस गरेका थिए। कार्यक्रममा सहभागी हुन एडिलेडबाट आएका दक्षिण अस्ट्रेलियाका अवैतनिक वाणिज्य दूत दीपक धमलाले यस कार्यक्रमले विदेशीका साथै नेपालीहरूलाई नेपाल भ्रमण गर्न उत्साहित बनाएको सुनाए। विदेशमा बस्ने नेपालीहरू पनि विदेशीहरू पनि यत्रो चाहिँ पैसा खर्च गरेर नेपाल जान्छन् भने हामीले पनि नेपालमा गएर नेपाली सौन्दर्यको चाहिँ एकदम इन्जोय गर्नुपर्छ भन्ने कुरो नेपालीहरूलाई पनि यसले उत्प्रेरणा गरेको छ। उत्कृष्ट कार्यक्रम हुने दाबी गरिए पनि विदेशीहरूको भन्दा नेपालीहरूको मात्र बाहुल्य रहेकाले यस्तो उद्घाटनले कति पर्यटकलाई नेपालमा स्वागत गर्न सकिन्छ यो भने प्रश्न बनेको छ। यद्यपि हुँदै नहुनु भन्दा नयाँ वर्षको सुरुवाती चरणमै गरिएको यस भिजिट नेपाल 2020 को उद्घाटन कार्यक्रमले नेपालको बारेमा सामान्य जानकारी चाहिँ दिने भए पनि पर्यटकलाई नेपाल भित्राउन भने अझै भिन्न कार्यक्रमको आयोजना गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का। सहकर्मी नारायण खड्काको रिपोर्ट पछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणगढ सडक विस्तारका लागि आवश्यक पर्ने 46,294 रुख काट्न सुरु भएको छ। सडक खण्ड 4 लेनको बनाउन आजबाट लोकाहाट जंगल क्षेत्रमा पर्ने सडकको दुवै किनारका रुख काट्न सुरु गरिएको हो। वन विभागले डिभिजन सडक कार्यालय नवलपरासीलाई हिजो पत्र पठाएर सडक विस्तारका लागि आवश्यक रुख काट्न अनुमति दिएको थियो। त्यसबाहेक महेन्द्र राजमार्गको मध्यवर्ती क्षेत्रमा पर्ने थप 3,706 वटा रुख काट्ने अनुमतिका लागि निकुञ्जले प्रक्रिया अघि बढाइसकेको बुटोल नारायणगढ सडक पूर्वी खण्डका प्रमुख इन्जिनियर सुजन अधिकारीले जानकारी दिनुभयो। रुख काट्न थालिएपछि
सडक निर्माणको जिम्मेवारी पाएको ठेकेदार कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले विस्तार कार्यले अब गति लिने बताएको छ। यस्तै सडक खण्डको दायाँ बायाँ पर्ने विद्युतका 2400 पोल हटाउनु पर्ने भएकाले त्यसका लागि पनि टेन्डरको प्रक्रिया सुरु भएको छ। त्यसका लागि 52 करोडको लागत अनुमानित मूल्याङ्कन गरेर पठाइएको नेपाल विद्युत प्राधिकरणका औषधिका प्रमुख मधुसूदन यादवले जानकारी दिनुभयो। पहिलो खण्डमा गैंडाकोटबाट दाउन्नेसम्मको काम सुरु गरिएको आयोजनाले जनाएको छ। 42 महिनाभित्र सडक निर्माणको काम सम्पन्न गर्ने गरी चिनिया कम्पनीसँग 17 अर्ब रुपियाँमा ठेक्का सम्झौता भएको थियो। विराटनगर महानगरपालिकाका जनप्रतिनिधिहरूले लिँदै आएको अतिरिक्त सुविधा प्रदेश कानून विपरीत रहेको भन्दै उच्च अदालत विराटनगरले बदर गर्न आदेश दिएको छ। उपभोक्ता अधिकार कर्मी उत्तम ढुङ्गेलले दायर गरेको रिट निवेदनमा सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश हरिप्रसाद बगाले र नरेश्वर भण्डारीको संयुक्त इजलासले महानगरपालिकाका जनप्रतिनिधिले लिएको सुविधा त्रुटिपूर्ण रहेकाले बदर गर्ने आदेश दिएको हो। असार 10 गते सम्पन्न महानगरपालिकाको नगरसभाले जनप्रतिनिधिका लागि अतिरिक्त सुविधा दिने निर्णय गरेको थियो। सो निर्णय प्रदेश एक सरकारले निर्माण गरेको गाउँ तथा नगरसभा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2075 पहिलो संशोधन विपरीत रहेको ठहर गर्दै उच्च अदालतले बदर गर्न आदेश दिएको हो। प्रदेश सरकारले निर्माण गरेको सो ऐनमा जनप्रतिनिधिले मासिक पारिश्रमिक र पोसाक भत्ता नपाउने उल्लेख छ। तर प्रदेश ऐन विपरीत विराटनगर महानगरपालिकाले भने मासिक पारिश्रमिक र पोसाक भत्ता दिने निर्णय गरेको थियो। प्रदेश सरकारले बनाएको ऐनमा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका जनप्रतिनिधिहरूका लागि भिन्दा भिन्दै सुविधाको व्यवस्था गरिएको थियो। बैठक भत्ता बाहेक महानगरका प्रमुखले महिनामा 46,000, उपप्रमुखले 43,000, वडाध्यक्षले 29,600, कार्यपालिका सदस्यले 16,600 र वडा सदस्यले 13,100 रुपियाँ प्राप्त गर्नेछन्। आफ्नो अनुकूलको व्यक्तिलाई उपभोक्ता समितिमा राख्ने मनसायले खोटाङको रूपाकोट मजुवागढी नगरपालिकाले कीर्ति उपभोक्ता समिति निर्माण गरेको खुलासा भएको छ। भुतेजिरो किलोबाट आयुर्वेद कार्यालयसम्मको एकीकृत बस्ती निर्माण तथा पूर्वाधार निर्माण योजनाका लागि कीर्ति हस्ताक्षर गरी उपभोक्ता समिति बनाएको पाइएको हो। थप विवरणसहित खोटाङ सहकर्मी उत्तम चौलागाई। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 1 को कार्यालयलाई उपभोक्ता समिति गठन गरेर पठाउन भन्दै मङ्सिर 30 गते पत्र पठाएको नगरपालिकाले भने मङ्सिर 6 गते नै उपभोक्ता समिति निर्माण गरेको थियो। वडा कार्यालयले बनाएको समितिका केही व्यक्तिको कीर्ति हस्ताक्षर गरी नगरले बनाएको समितिमा पुनः राखिएको पाइएपछि स्थानीयवासीले विरोध गरिरहेका छन्। कीर्ति गर्नेलाई कारबाहीको माग गर्दै वडा कार्यालयमा स्थानीयले उजुरी समेत दिएका छन्। आफू वडा कार्यालयले बनाएको उपभोक्ता समितिको कोषाध्यक्ष पदमा रहेकोमा कीर्ति सही गरेर नगरले गठन गरेको समितिमा समेत कोषाध्यक्ष नै राखेको स्थानीय हिरा आचार्यले बताउनु भयो। कीर्ति सही हान्नेहरूलाई कडा भन्दा कडा कारबाही गर्नुपर्छ। यदि वडाले कारबाही गरेन भने त्यस पछाडि के गर्ने, कहाँ जानुपर्ने, म त्यसमा जान तयार छु। संघीय आयोजना कार्यान्वयन इकाइ विराटनगरबाट प्राप्त 30 लाखको सो योजनाका लागि विराटनगरले मङ्सिर 23 गते नगरपालिकालाई पत्रचार गरेको थियो। तर नगरपालिकाले भने विराटनगरले पत्र पठाउनु अगावै कीर्ति उपभोक्ता समिति निर्माण गरेर पौष 9 मा योजना सम्झौताका लागि सिफारिस गरेको पुष्टि भएको छ। वडा कार्यालयले नगरको आदेश अनुसार उपभोक्ता समिति बनाएर सिफारिस गरे पनि नगरले अर्कै उपभोक्ता समिति निर्माण गर्नुले कार्यकर्ता पुष्ने नियत देखिएको स्थानीय महाप्रसाद आचार्यले बताउनु भयो। अवैधानिक छ है भनेर चाहिँ पहिला गठन गरेको उसलाई खारिज गरेर उपभोक्ता समिति चयन गरेर प्रदेशमा सम्झौता गर्न पठाइयो र वास्तविक कुरा चाहिँ यहाँभित्र उपभोक्ता समितिले पाएको अधिकार हनन हुँदै वार्डलाई समेत तल पारिएको देखिन्छ र यसको मूल उद्देश्य भनेको नगरले चाहिँ यहाँभित्र रहेका कार्यकर्ताहरू, आफ्नो राजनीतिक भित्र रहेका कार्यकर्ताहरूलाई भरण पोषण र अगाडि बढाउने लक्ष्य अथवा भोटर्सको हिसाब किताबले यो योजनालाई नेपथ्यमा पारेको देखिन्छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शान्तिराज प्रसाईले उपभोक्ता समिति निर्माणमा समस्या भएको स्वीकार्दै सहमतिबाट अगाडि बढ्ने बताउनु भयो। रूपकोट मजुवागढी नगरपालिकाका अधिकांश योजनाहरू चाहिँ उपभोक्ता समिति मार्फतै हुने गरेका छन् अहिलेसम्म र त्यस्तो खालको उपभोक्ता समितिमा विवाद हुने खालको पनि त्यस्तो देखेको छैन। तपाईँले जहाँसम्म कुरो उठाउनु भयो अहिलेको एउटा आयोजनामा 2टा उपभोक्ता समिति गठन भयो भन्ने खालको कुरो उठाउनु भयो। त्यसमा अलिकति उपभोक्ता समिति 2टा गठन भएर अलिकति विवाद भएको थियो, तर त्यो अहिले चाहिँ त्यसलाई समझदारीमा अगाडि जाने भन्ने खालको किसिमको सहमति भएको छ। त्यसले गर्दा केही आशा छ अरू त्यो खालको विवाद चाहिँ अरू आउँछ जस्तो लाग्दैन र समझदारीमा विकास निर्माण कामहरू हुन्छ। नगरपालिकाका प्रमुख दीपनारायण रिजाल र प्रमुख प्रशासकीय अधिकृत शान्तिराज प्रसाईले विधि र प्रक्रिया मिचेर उपभोक्ता समिति बनाएको भन्दै नेपाली कांग्रेसले जिल्ला प्रशासन कार्यालयमा कारबाहीको माग राखेर ज्ञापन पत्र समेत बुझाएको छ। विकास निर्माणका काममा उपभोक्ता समिति निर्माण गर्दा पनि राजनैतिक आस्था, नाता गोता र आफन्त केन्द्रित योजना वितरण गरिनुले विकास निर्माणको अपेक्षा र पारदर्शिता माथि नै
गम्भीर प्रश्न उब्जिएको छ। रेडियो कान्तिपुरका लागि उत्तम चौलागाई, खोटाङ। अब केही समाचार संक्षेपमा। गण्डकी प्रदेश सरकारले होमस्टेलाई 3 भागमा वर्गीकरण गर्ने भएको छ। गत वर्ष अनुदान दिएका 274 वटा होमस्टेलाई प्रदेश सरकारले 3 भागमा वर्गीकरण गर्ने भएको हो। गत पुस 9 गते बसेको गण्डकी प्रदेशको मन्त्री परिषद बैठकले होमस्टे सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2076 स्वीकृत गरिसके होमस्टेलाई वर्गीकरण गर्ने बाटो पनि खुलेको हो। गण्डकी प्रदेश सभा अन्तर्गत अर्थ तथा विकास समितिले प्रदेशका 3वटा मन्त्रालयसँग निर्देशन कार्यान्वयनको प्रगति विवरण माग गरेको छ। समितिको आज बसेको बैठकले भूमि व्यवस्था, कृषि तथा सहकारी, भौतिक पूर्वाधार र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयसँग जवाफ मागेको सभापति दीपक कोइरालाले जानकारी दिनुभयो। चीन भ्रमणमा रहेका गृहमन्त्री रामबहादुर थापाले नेपाल एक चीन नीतिमा दृढ रहेको बताउनु भएको छ। चीनका सार्वजनिक सुरक्षा मन्त्री चाओ केजीसँगको भेटवार्तामा गृहमन्त्री थापाले यस्तो प्रतिबद्धता दोहोर्याउनु भएको हो। उहाँले चीन विरुद्ध नेपाली भूमिमा हुने गतिविधि स्वीकार्य नहुने समेत बताउनु भएको चीन स्थित नेपाली दूतावासले उल्लेख गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले वरिष्ठ अधिवक्ता लक्ष्मीबहादुर निराला खड्कालाई न्याय परिषदको सदस्यमा नियुक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा भण्डारीले आज काठमाडौँ मित्र पार्क निवासी निरालालाई सदस्यमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालले जानकारी दिनुभयो। प्रवेशाज्ञा बिनै नेपाल प्रवेश गरेका 4 भुटानी र 1 तिब्बती नागरिक वीरगञ्जबाट पक्राउ परेका छन्। सशस्त्र प्रहरी बलले भुटानी नागरिक 19 वर्षीय चुन्डु लामहो, 43 वर्षीय चोडेन तामाङ र 65 वर्षीय डोल्मा तामाङसहित 70 वर्षीय ज्ञानबहादुर तामाङलाई पनि नियन्त्रणमा लिएको। यस्तै तिब्बती नागरिक 40 वर्षीय कुनचोङ श्योमोललाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। राष्ट्रिय जनगणना 2078लाई प्रभावकारी बनाउनु पर्ने एक कार्यक्रमका सहभागीले जोड दिएका छन्। राष्ट्रिय जनगणना 2078 को तयारी सन्दर्भमा रूपन्देहीको भैरहमा आज आयोजना गरिएको अन्तर्क्रियामा सहभागीले जनगणनाले सही तथ्याङ्क दिने गरी अघि बढ्नुपर्ने बताएका हुन्। सुनसरी धरान स्थित पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा विद्यार्थीले तालाबन्दी गरेका छन्। नेपाल इन्जिनियरिङ काउन्सिलले स्वीकृति बिना इन्जिनियरिङका विभिन्न विषय पठन पाठन गराएको भन्दै दर्ता गर्न नमानेपछि विरोध स्वरूप विद्यार्थीले तालाबन्दी गरेका हुन्। भरतपुरको चितवन मेडिकल कलेज सीएमसीमा लगाएको ताला विद्यार्थी आफैले खोलेका छन्। पढाइ तत्कालै सुरु हुनुपर्ने तर आफ्ना शर्तहरू कलेज प्रशासनले पूरा नगर्दासम्म कुनै पनि शुल्क नतिर्ने घोषणासहित सङ्घर्षरत विद्यार्थीले ताला खोलेका हुन्। काठमाडौँको साँखु स्थित मालपोत कार्यालयमा कार्यरत नायब सुब्बा रामेश्वर कुइकेल दृष्टिबन्धकको लिखत पास गरे बापत लेखापढी व्यवसायी श्रीराम सापकोटासँग 2000 रुपियाँ घुस लिँदै गरेको अवस्थामा पक्राउ परेका छन्। पछिल्लो समय निरन्तर बढिरहेको सुनको मूल्य आज भने प्रतितोला 500 रुपियाँले घटेर 75,500 रुपियाँमा कारोबार भएको छ। स्थानीय बजारमा चाँदीको मूल्य पनि प्रतितोला 20 रुपियाँले घटेर 900 रुपियाँमा कारोबार भएको छ। बुटवल उपमहानगरपालिकाले उपमहानगर अन्तर्गत निजी तथा आवासीय विद्यालयका लागि शुल्कको दर निर्धारण गरेको छ। शिक्षा समितिको बैठकले बुटवलका 19 वटै वडामा सञ्चालित संस्थागत विद्यालयलाई वर्गीकरणका आधारमा उनीहरूले विद्यार्थीबाट उठाएको शुल्क निर्धारण गरी लागू गरेको जनाएको छ। यता मकवानपुर बहुमुखी क्याम्पसले शुल्क वृद्धि गरिसके स्वतन्त्र विद्यार्थी युनियनको नेतृत्वमा विद्यार्थी संगठनहरू आन्दोलनमा उत्रिएका छन्। शुल्क वृद्धि फिर्ताको माग गर्दै सुबीको नेतृत्वमा अनेरा सिबिउ र अनेरा सिबिउ क्रान्तिकारीले संयुक्त रूपमा आजबाट रिले सुरु गरेका छन्। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। धितोपत्र बजारमा आज 1 अर्ब रुपियाँ बढीको कारोबार भएको छ। दोहोरो अङ्कले उकालो लागेको नेप्सेमा आज 1 अर्ब 10 करोड 27 लाख 36 हजार रुपियाँ बराबरको कारोबार भएको छ। बजार परिसूचक नेप्से आज 16.23 अङ्कले बढेर 1216.92 बिन्दुमा पुगेको छ। कारोबार रकममा अघिल्लो दिनको तुलनामा 18 करोड रुपियाँले वृद्धि भएको छ। 18.26 अङ्कले उकालो लागेको नेप्सेमा हिजो 82 करोड 25 लाख रुपियाँ बढीको कारोबार भएको थियो। कारोबार भएका होटल उत्पादनमूलक बाहेक बाँकी सबै कम्पनीसम्मको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनीसम्मको उपसूचक 86.56 अङ्कले उकालो लागेको छ। लघु वित्तको 32.9, विकास बैङ्कको 26.18, बैङ्कको 19.3 र जलविद्युत समूहको 17.55 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 179 कम्पनीका 12,457 कारोबारबाट 38,80,950 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको आक्रमणमा परे मृत्यु भएका इरानका उच्च सैन्य कमान्डर कसिम सुलेमानीको अन्तिम संस्कार समारोहमा
सहभागी बीच भागदौड मचिँदा कम्तीमा 40 जनाको मृत्यु भएको छ, 213 जना घाइते भएका छन्, जसका कारण सोलेमानीको अन्तिम संस्कार नै पछि धकेलिएको छ। अन्तिम संस्कारको समयपछि पुनः तोकिने अधिकारीहरूले बताएका छन्। सोलेमानीको पार्थिव शरीर अन्तिम संस्कारका लागि जन्मथलो केरमन पुर्याउँदा त्यहाँ हजारौं शुभेच्छुक भेला भएका थिए। अन्तिम संस्कार प्रक्रियाका क्रममा पनि हजारौं उपस्थित थिए। सो क्रममा भागदौड मचिएको थियो। भागदौड मचिनुको कारण भने खुलेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा गत शुक्रबार सोलेमानीको इराकको बगदाद विमानस्थल बाहिर मिसाइल आक्रमण गरी हत्या गरिएको थियो। सर्वोच्च नेता आयातुल्लाह खामेनी पछिका शक्तिशाली सोलेमानीको हत्यापछि तनाव उत्पन्न भएको छ। अमेरिकाले इरानका विदेश मन्त्री मोहम्मद जावेद जरिफलाई भिजा उपलब्ध नगराउने भएको छ, जसका कारण आगामी बिहिबार न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद बैठकमा सहभागी हुन उनले नपाउने भएका छन्। सन् 1947 मा भएको राष्ट्रसङ्घीय सम्झौता अनुसार बैठकमा सहभागी हुनका लागि विदेशी कूटनीतिज्ञलाई अनिवार्य अनुमति प्रदान गर्नुपर्छ, तर सुरक्षा, आतंकवाद र वैदेशिक नीतिका कारण भिजा दिन नसक्ने वाशिङटनले स्पष्ट पारेको छ। यसैबीच अमेरिकाले आफ्ना सैनिक इराकबाट फिर्ता नबोलाउने स्पष्ट पारेको छ। सैनिक फिर्ता लैजानुपर्ने सुझावसहितको अमेरिकी जनरलको पत्र सार्वजनिक भएपछि अमेरिकाको रक्षा मन्त्रालयले सैनिक फिर्ता बोलाउने कुनै तयारी नभएको बताएको हो। जर्मनीले भने इराकमा सानो संख्यामा तैनात गरेको सैनिक फिर्ता बोलाएको छ। इरानले भने अमेरिकी सेना र रक्षा मन्त्रालयले आतंकवादी संगठनको संज्ञा दिँदै प्रस्ताव संसदबाट पारित गरिसकेको छ। सोलेमानीले नेतृत्व गरेको सैन्य बललाई थप बजेट निकासा गर्ने प्रस्ताव पनि पारित भएको बीबीसीले उल्लेख गरेको छ। भारतको नयाँ दिल्लीमा सन् 2012 मा एक छात्रामाथि भएको सामूहिक बलात्कार घटनाका दोषी 4 जनालाई आगामी माघमा फाँसी दिइने भएको छ। सामूहिक बलात्कार र हत्या मामिलामा दोषी ठहर अक्षय ठाकुर, पवन गुप्ता, विनय शर्मा र मुकेश सिंहलाई पटियाला हाउस अदालतले माघ 8 गते बिहान 7 बजे फाँसी दिने समय तय गरेको हो। उनीहरूले आगामी 14 दिनभित्र फाँसी विरुद्ध अपिल भने गर्न सक्नेछन्। चिकित्सा शास्त्र अध्ययन र 23 वर्षीय छात्रामाथि सन् 2012 को डिसेम्बर 16 मा बसभित्र 6 जनाले सामूहिक बलात्कार गरी हत्या गरेका थिए। घटनाका मुख्य आरोपित राम सिंहले मुद्दा किनारा नलागी तिहाड जेलमा आत्महत्या गरेका थिए। अर्का दोषी नाबालिग रहेका कारण सुधार गृहमा पठाइएको थियो। अब खेल समाचार। विभागीय टोली त्रिभुवन आर्मी क्लब सुनसरीमा जारी मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। लगातार दोस्रो जिल निकाल्ने क्रममा आज घरेलु टोली एमएफसीसी इनरुवालाई 10 विकेटले हराउँदै आर्मी समूह 1 विजेता बनेको हो। इनरुवाले दिएको 57 रनको सामान्य चुनौती आर्मीले मात्र 5 ओभरमा बिना क्षति भेटाएको थियो। ओपनर कुशल मल्ल 35 र हरिकृष्ण झा 20 रनमा नट आउट रहे। यसअघि इनरुवा क्रिकेट मैदानमा स्पिनर सुसन भारीले ह्याट्रिक सहित 7 विकेट चटकाएपछि इनरुवा 19.3 ओभरमा 56 रनमा अल आउट भएको थियो। सुशान्त तिमल सिन्हाले सर्वाधिक 15 रन बनाएको इनरुवाको इनिङ्समा सोनु मण्डलले 13 रन जोडे, अन्यले दोहोरो अङ्क छुन सकेनन्। आर्मीका हरिबहादुर चौहानले 2 तथा शाहवालमले 1 विकेट हात पारेका थिए। 8.3 ओभर बोलिङ गरेका भारीले आफ्नो स्पेलमा 3 मेडल राख्दै 16 रन खर्चिएर 7 विकेट लिएका थिए। शहीद स्मारक ए डिभिजन लिग फुटबलको 5औं चरणसम्म पनि हिमालयन शेर्पा र फ्रेन्ड्स क्लब भने जितविहीन बनेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा दुवैले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। बराबरीपछि हिमालयनको 3 र फ्रेन्ड्सको 2 अङ्क भएको छ। लिगमा भोलि 3 स्टार क्लब र ब्रिगेड बोइज तथा नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। हस्त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।